म जाने सिर्सेनी र किरपुरको डर हो नि त। निर्माण व्यवसायको मन परेका कारणले गर्दाखेरि दुईवटा वडा जोड्ने पुल वर्षौंदेखि यो देखारे बोल्नु नि अहिले स्ट्रक्चरको सम्पूर्ण काम लगभग सकेछन् मेजर। अहिले एप्रोचको चाहिँ काम बाँकी छ। एकापट्टि एप्रोच लगभग गेबियन प्रोटेक्सन वर्कहरू लगाइसकेका छन्, ब्याक फिलिङ हुँदैछ। अर्को यता वारिपट्टि चाहिँ जग्गा विवादले गर्दाखेरि काम सुरु गर्न सकिएको छैन। हिजो त्यो पुलको टोटल काम कहिलेसम्म सकिन्छ? अहिलेसम्म यसो लगभग 80-85% जति काम सकेछ। अब यो बाँकी काम 2 महिनाभित्र निर्माण व्यवसायले लिखित प्रतिबद्धता दिएछन्, 2 महिनाभित्र भ्याउँछन्। हालैको निर्माण लागेको 3-4 वर्ष भइसक्यो। खै हाम्रो धेरै असजिलो भइरहेको छ। समयमै सम्पन्न भयो भने हामीलाई धेरै सहज हुन्थ्यो। बर्खाको बेला खोला ठुलो हुँदा बाइकहरू वारी राखेर हामी पारी जानुपर्ने समस्या भइरहेको छ। त्यसैले छिटोभन्दा छिटो सम्पन्न भयो भने हाम्रो सहज हुने थियो भन्ने लागिरहेछ। ओहोरदोहोर गर्न बर्खा समस्या छ। गाडी लाइनको गाडी हिँड्नलाई गाह्रो भइरहेको छ। यहाँ गाडी खोला गाडी फसिरहेको छ। राज्यले के गर्नु, छिटोभन्दा छिटो गर्नुपर्ने। 3 वर्ष भइसक्यो। यस्तै छ अवस्था। कहाँ भन्ने यहाँ खै नेताहरू पनि देखिँदैन। अब छिटो बन्छ भन्ने पनि खै आश पनि हराउँछ।